प्रधानमन्त्री बोल्नुहुन्छ, धुम धडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनु हुनेछ। आम नागरिक प्रधानमन्त्री बालेन शाह अब छिट्टै संसद भवनको रोस्टरमा उभिएर पक्ष प्रतिपक्ष तथा नागरिक समाजको जवाब दिनेछन् भनेर सभापति रवि लामिछानेले प्रतिबद्धता जनाउनु भएको छ। हेरौँ, साँच्चीकै रवि लामिछानेले भने जस्तै प्रधानमन्त्री बालेन शाह रोस्टरमा उभिएर जनताको र प्रतिपक्षको प्रश्नको जवाब दिन सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि रह्यो। र हामी आम नागरिकलाई लागेको कुरा के हो भने कुनै सरकारले बोलेर हैरान, कुनै सरकारले बोल्दै नबोलेर हैरान धुम भन्ने कुरा धडाकाका पनि साथ आएको छ। बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनु हुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने, त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिको हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ। एउटा संसदमा गतिरोध कायम भइरहेको छ। अब सबैभन्दा ठुलो दल